अब पालो खास खास खबरको। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल एक चीन नीतिप्रति सदैव प्रतिबद्ध रहेको बताएकी छिन्। चिनिया सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सलाई दिएको अन्तर्वार्तामा राष्ट्रपति भण्डारीले नेपाल चीन सम्बन्ध प्राचीन कालदेखि रहेको र यसमा हिमालय हुँदै सांस्कृतिक सम्बन्ध गहिरो रूपमा गाँसिएको उल्लेख गरेकी हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले कंचनपुर र कैलालीका पालिकाहरूसँग रेलमार्गबारे छलफल गरेको छ। मेची महाकाली रेलमार्ग आयोजना अन्तर्गत कैलालीको सुक्खड़देखि कंचनपुरको गड्डा चौकीसम्म 90 किलोमिटर रेलमार्ग निर्माणका विषयमा छलफल भएको हो। वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन प्रतिवेदनबारेमा पनि छलफल भएको छ। भिजा नेटवर्कमा जोडिएका पर्यटकले अब नेपाल आउँदा क्यूआर कोडबाट वित्तीय कारोबार गर्न पाउने भएका छन्। फोन पे र भिजाको कारोबारलाई सहज बनाउन नोबेल बैंकले सहकार्य गरेको छ। फोन पेले पर्यटकले पनि नेपालमा क्यूआरबाट भुक्तानी गर्न सकिने गरी क्यूआर भुक्तानीलाई विदेशी पर्यटकको पहुँचमा पुर्याएको छ। विदेशबाट नेपालमा घुम्न आउने भिजा कार्ड भएका पर्यटकले क्यूआरबाटै भुक्तानी समेत गर्न सक्नेछन्। यात्रु चढाएर ट्याक्सी वेसम्म आइपुगेको सौरे एयरलाइन्सको जहाजमा प्राविधिक समस्या आएपछि पुनः पार्किङमा फर्काइएको छ। कारपण्डुबाट विराटनगरको लागि उड्ने तयारी गर्दा गर्दै जहाजमा प्राविधिक समस्या पहिचान भएपछि जहाज पार्किङ क्षेत्रमै फर्काएर यात्रुलाई झारिएको बताइएको छ। सरकारले आगामी वर्ष 2079को सबै सार्वजनिक बिदाको सूची सार्वजनिक गरेको छ। आगामी वर्ष 52 दिन शनिबार र 43 दिन अन्य बिदा गरी 95 दिन बिदा हुने भएको छ। दशैं बिदा 6 दिन र तिहार 5 दिन हुने भएको छ। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।